दशैंको मम, लेखक सुशील ताम्राकार, वाचन महेश्वर आचार्य। आजको काठमाडौँ हिजोको भन्दा धेरै फरक छ। यसले आफ्नो रङ र सौन्दर्य गुमाइसकेको छ। हाम्रो समयमा भने कान्तिमय कान्तिपूर्णै थियो यो। यो कथा त्यति धेरै अगाडिको होइन, 2030 अन्त्य र 40 सुरुको हो। त्यस बेला धारामा बिहान बिहान पानी झर्थ्यो, भिड थियो तर भिडभाड थिएन। उपत्यकाको आबादी 5-6 लाख थियो भने घुमुवा बासिन्दा 2-3 लाख थिए। लोड सेडिङको अभ्यास चाहिँ त्यही बेला नै गरिसकेका थियौँ। हप्ताको एक दिन यातायातको सुगमता आज जस्तो गल्ली गल्लीमा समेत टेम्पू गुड्ने खालको थिएन। सुन्दरा गोसरा हुलाकबाट पाटनडोकासम्म, जमलबाट बालाजु, महाराजगञ्ज शीतल निवाससम्म र टङ्गालसम्म मात्र जान्थे। भक्तपुर मिनी बसमा बसेर यात्रा गर्नुपर्थ्यो भने यातायातमा सबैभन्दा लामो दूरी टर्ली बसले छिचोल्थ्यो। काठमाडौँको हावा सास फेर्न लायकको थियो। घरको छतबाट वरपरका हिमाल छर्लङ्गै देखिन्थे। साइकल हुने हुने खाने, मोटरसाइकल हुने धनी र गाडी हुनेहरू मन्त्री र राजाकै श्रेणीमा गनिन्थे। असारको अन्त्य वा साउनको पहिलो सातामा पर्ने गथामुग पर्वमा बाटो चौबाटोमा घण्टाकर्णको बुख्याचा तानेको भोलिपल्टदेखि आकाशमा चङ्गा देखिन्थे। त्यसभन्दा अघि चङ्गा उडाए पानी पर्दैन भन्ने कथन थियो। रङ्गी चङ्गी चङ्गा आकाशमा उडेको देखेपछि हामीलाई पनि दसैँ आउँदैछ भन्ने लाग्थ्यो। हामी भुराभुरीका लागि दसैँ चङ्गा र नयाँ लुगामा आउँथ्यो। मेरो लागि भने दसैँमा पाइने नयाँ लुगा र स्कुलको ड्रेस उही हुन्थ्यो। दसैँ हाम्रो लागि एउटा कुरामा चाहिँ हैरानी बोकेर आउँथ्यो, स्कुलको सारा गृह कार्य दसैँ बिदामै गर्नुपर्ने। हाम्रो स्कुलमा दसैँको 15 बिदा हुँदैनथ्यो, 14 मात्र हुन्थ्यो। कति पुनी अर्थात् कोजागत पूर्णिमाको दिन स्कुल खुल्थ्यो, कारण बडो अर्थपूर्ण थियो। सबैजसो विद्यार्थी उपत्यकावासी नै हुन्थे, त्यसमा पनि मातृभाषा नेपाल भाषा भएका विद्यार्थी 90%भन्दा अधिक नै हुन्थे। उपत्यकाका नेवारका लागि स्वन्ती अर्थात् तिहारभन्दा ठुलो अर्को पर्व हुँदैन, त्यसैले दसैँको एक दिन बिदा कट्टा गरेर तिहारमा थप बिदा दिइन्थ्यो। यसर्थ स्कुलको सांस्कृतिक बुझाइ र गराई अनुकरणीय थियो। कुरो त्यही पूर्णिमाको दिनभन्दा अघिल्लो दिनको हो। त्यस दिन बौद्ध मार्गीहरूले सिंह पुनी मनाउँछन्। चोक बहाल आदिमा रहेका चिवा चैत्यहरूको विशेष पूजा रातभर चिलाख बालेर गरिन्छ र प्रसादको रूपमा चतामरी बाँडिन्छ, जुन चलन यद्यपि छँदैछ। त्यो दिन म र साथी ज्ञानलाल एउटा विशेष खोजीमा लागेका थियौँ। दसैँको अष्टमीको दिनदेखि घरमा मासु चिउरा खाएको खाएथ्यौँ। बिहानै त्यही, बेलुकै त्यही। मुखमा भात पर्नै पाएको थिएन, स्वाद फेर्न नपाएर जिब्रो लाटिएजै भएको थियो। साथी र म मासु चिउराको आतङ्कलाई क्रमभङ्ग गर्न ममको खोज अभियानमा लागेका थियौँ। त्यति बेला काठमाडौँको दसैँको समाप्तिपछि सुनसान हुन्थ्यो। त्यो अवस्था तिहारसम्मै लम्बिन्थ्यो। प्राय मम पसल खाजाघर खुल्ने ठेगान हुँदैनथ्यो, कारण ती पसलका मालिक र सहायक प्राय उपत्यका बाहिरकै हुन्थे र रैथानी साउजीहरू त अझै नख चख भोजबतेरमै व्यस्त रहन्थे। त्यो स्थितिमा हाम्रो खोज यात्राले गन्तव्य भेट्नेमा शङ्का नै थियो। एसएलसीको फलामे ढोका फोड्ने तयारीमा रहेका हामीलाई त्यो खोज पनि त्यसकै एक हिस्सा चाहिँ लाग्यो। खल्तीमा 5-5 रुपियाँ बोकेका थियौँ। दसैँको दक्षिणा जम्मा पारेकाले दिल खोलेर खर्चिने जोस थियो। मुख्य उद्देश्य मम खानु थियो, सहायकको उद्देश्य कागती सोडा। साँझ 4 आफ्नै टोलबाट मम खोज अभियानमा थाल्यौँ। काठमाडौँको कुन टोलको कुन गल्लीमा मम पसल छ भन्ने ज्ञान भएका हामी कहीँ न कहीँ कसो मम खान नपाइएला भनेर ग्वाछीमुग गल्ली, स्वासापासा गल्ली हुँदै प्याफलको प्रसिद्ध मम पसलतिर लम्कियौँ। त्यहाँसम्म पुग्दा एउटा पनि मम पसल खुलेको थिएन। यहाँबाट हाम्रो यात्रा नरदेवी टेङ्गल इखा पोखरी हुँदै क्षेत्रपाटी चोकसम्मका मम पाइने सम्भावित क्षेत्रसम्म पुग्यो, तर हात लागि शून्य भयो। क्षेत्रपाटीभन्दा माथिको त्यो ठाउँलाई त्यस बेला स्याबजी गाँ अर्थात् केही नपाउने गाउँ भनिन्थ्यो। त्यसैले उत्तरतर्फ नसोजी सिधै थैटी हानियौँ। त्यहाँ पनि निराश हुनु पर्यो। त्यहाँबाट श्रीग हुँदै थायमर पुग्दासम्म पनि फुस्सा मात्रै भइयो। त्यहाँबाट न्याक टोल हुँदै त्योबाट पुग्यौँ। त्यो गल्लीमा 1-2 मम पसल खुलै हुनुपर्ने हाम्रो आशा थियो, तर हाम्रो आशामा तोसारापात भयो। असन वरिपरिका उच्च सम्भावना भएका क्षेत्रमा पनि निराशा हात लागेपछि हाम्रो अन्तिम आशाको केन्द्र भोटाइटीबाट बिरेस रुताल निस्किने गल्ली मात्र रह्यो। धन्न एउटा मम पसलमा हरियो पर्दा फिरफिर गरेको देखियो। आइन्स्टाइनले युरेका भेटे जस्तै भयो। अधीर भएका हाम्रो लोभी जुब्रो चल्मलायो। साउजी मम छ? मम त छ तर पाक्न ट्याम लाग्छ, साउजी बोले। के खोज्छस्, खन्चुवा हलुवा भने चाहिँ भयो। हामी ममका लागि एकछिन होइन एक जुनी नै प्रतीक्षा गर्न सक्ने अवस्थामा थियौँ, तर साउजीलाई त्यसको सुइँको दिएनौँ। आफूलाई सक्दो शान्त देखाएर भन्यौँ, हुन्छ हामी कुर्छौँ, 2 प्लेट दिनुहोस्।
पर्खाईको त्यो 15-20 मिनट पनि कति हो कति लामो लाग्यो। अहिले जस्तो हातमा मोबाइल हुने भए त एक घन्टै कुर्न पनि केही थिएन। धन्न केही बेरमा मोमो आयो। खडेरीमा अमृतको घडा भेटिएसरी हत्तनपत्त एउटा मोमो मुखमा हुले। ओहो, स्वाद त कस्तो कस्तो लाग्यो। मित्र ज्ञानलालको मुखाकृतिले पनि स्वादको विस्वादे वर्णन गर्यो। मुखमा हुलेको त जसो तसो निलियो। फेरि टेस्ट गरौँ न त भनेर अर्को डल्ला मुखमा हालेँ। त्यो त झन् ठुस्स गनायो। अब भने साउजीसँग गुनासो गर्न करै लाग्यो। साउजी, के हो यो? किमा त खाइ नसक्नु बनाउँछ त, बासी मासु हाल्नु भएको हो? अहिले दसैँमा बासी मासु नभए के साजी पाउँछ त? साउजी बम्किए। उनले हामीतिरै निशाना दागेर स्पष्टीकरण दिए। अघिसम्म त गनाएको थिएन, अहिले कसरी गनायो? यस्तो म पनि खुवाउने, पैसा सैसा दिन्नौ, हामीले भन्यौँ। साउजीले रौद्र रूप देखाए। उनी कराउन थाले। कति दिनपछि पसल खोलेको छ, फस बोने हो, 5 रुपियाँ त दिनै पर्छ ल। साउजी गब्बर सिंह जस्ता थिए। यस्तासँग हामीले न्यू नखोज्नु नै श्रेयकर ठानेर 5 रुपियाँ तिरेर हिँड्यौँ। आज स्मृति बिम्बमा दिव्य 40 वर्ष अघिको त्यो कथा बिरानो गाउँको बिरानो प्रसङ्ग जस्तो लाग्छ। अहिले त काठमाडौँ महानगरमा मात्र होइन, महानगर छेउछाउका अन्य ठाउँमा पनि दसैँ होस् एतिहार 365 दिनै मोमोसहित अन्य परिकार पाइन्छन्। अनलाइनबाट अर्डर गर्दा घरै आइपुग्छ। जीवनको धेरै काल अध्ययनको सिलसिलामा विदेश बसियो। 4 वर्ष भारत बस्दा देश नजिकै भएकाले मोमोको तृष्णाले त्यति सताउँदैन थियो। तैपनि विभिन्न कारणले 3-4 महिना नै कलेजको होस्टेलमा बस्दा चाहिँ मोमो बनाउन आफैले जोगाड गर्थ्यौँ। राँगाको मासु किन्न नपाइने, चिकन असाध्यै महँगो, खसीको भन्दा दोब्बरै महँगो, त्यसैले मटन किमाको मोमो बन्थ्यो। मोमो पकाउने भाँडो थिएन। पिठो राम्रोसँग पोको पारेर उम्लेको पानीमा हालेर पकाउँथ्यौँ। त्यति बेला भारतीयहरूका लागि मोमो भनेको रहस्यमय वस्तु नै थियो। युरोपमा पढ्न बस्दा भने बेला मौकामा मोमो भेला हुन्थ्यो। त्यता चाहिँ चिकन नै सुलभ र सस्तो हुन्थ्यो। परदेशमा मोमो पार्टीको दुःख चाहिँ मोमो बनाउन जान्ने हातहरूभन्दा खाने मुखहरू बढी हुने, अझ अन्तिममा भाँडा माझ्ने बेला कोही पनि नहुने। अहिले विदेशतिरै छु। 1-2 वर्षको अन्तरालमा नेपाल आउने गर्छु। कोरोना कालपछिको नेपाल आउँदा एयरपोर्टमै नारायण नायकको मोमो पसल रहेको थाहा पाएर रमाउँदै 2 प्लेट मोमो साउजी भन्ने ताकमा पसलतिर लम्केको थिएँ। 4 दशक अघि दसैँमा मोमो खोज्न हिँडेको बेला जस्तै नमज्जा भयो। 5 मिनट अघि पसल बन्द भइसकेको रहेछ। त्यसबेला जहाज उपत्यकाको आकाशमाथि 45 मिनट होल्ड गराउने ETC कम्ता झोक चलेन। काठमाडौँका सबैजसो मोमो पसल चाहर्ने मध्येमा म पनि पर्छु होला। अनगिन्ती मोमो कर्नरमध्ये केही कर्न चाहिँ जान नहुने खालका छन्। मोमोको खास स्वाद थाहा पाउन चाहिँ अचारमा नछोपी र टुक्रा नपारी सिँगै मोमो मुखमा हाल्नुपर्छ। अचार सचार त श्रृङ्गार हुन्, मोमोको वास्तविक स्वाद मेकअपले ढाक्न सक्छ। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।